जनतासँग केपी शर्मा ओलीको गुनासो 2074 बहुमत नआएकाले सरकार ढल्यो। डाक्टर तोशिमा कार्कीको उम्मेदवारी खारेज नगर्न सर्वोच्च अदालतको अन्तरिम आदेश, रोचक भन्दै ललितपुर 3 को प्रतिस्पर्धा। रूपन्देहीमा राजु गुरुङपछि कमल भुषालको उम्मेदवारी पनि खारेज। गिरिय जिल्ला डडेलधुरा जान प्रधानमन्त्री शेरबहादुर देउवाले लिए निर्वाचन आयोगसँग अनुमति। 12 नेकपा एमाले प्रदेश कमिटी सदस्य सहित 76 जनाद्वारा पार्टी परित्याग। सन्दीप लामिछानेको बयान, किशोरीलाई उक्साएर मेरो विरुद्ध अभियोग लगाइयो। केपी शर्मा ओलीको दाबी, बाध्यात्मक परिस्थितिले संसद विघटन गर्नु परेको हो। नेकपा एमालेको घोषणापत्रमा केपी शर्मा ओलीका 5 डम्ब आफू दुधले नुहाएको, बाँकी सबै सर्वनाशी। गण्डकीमा माओवादीका उम्मेद्वार प्रचण्ड बाहेक सबैलाई काङ्ग्रेसको भर। सरलाई 2 चुनाव प्रचार प्रसारको गाडीको ठक्करबाट 1 मृत्यु। गठबन्धन उम्मेद्वार यादव विरुद्ध भीषण प्रदर्शन। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित 12 उम्मेद्वारमाथि आचार संहिता उल्लङ्घनबारे थप अनुसन्धान गर्न निर्देशन। नेत्रविक्रम चन्द विप्लवको पार्टीले निर्वाचनको भण्डाफोर गर्ने, निर्वाचन बहिष्कार गर्ने, अबको प्रधानमन्त्री आफै बन्ने पुष्पकमल दाहाल प्रचण्डको संकेत। र नेकपा एमालेले निर्वाचन घोषणापत्रमा 5 नेपाललाई राइजिङ स्टार मुलुक बनाउने। सन्दीप लामिछाने विरुद्धको थुनचेक बहस आजदेखि हुँदै निर्वाचनमा सत्तारूढ दल गठबन्धनलाई कुनै पनि शक्तिले पराजित गर्न नसक्ने नेता माधव कुमार नेपालको ठोकुवा। यता नेताहरूले भट्टाभट्ट सार्वजनिक गर्दै आफ्ना घोषणापत्र, तर रोजगारी दिने भन्दै छैन कार्ययोजना। नेपाली जनता झुक्क्याउने खेलो गरेको भन्दै चर्को आलोचना। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सधाझैँ आज पनि तपाईँहरूमा आज देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ? नेपाल भाइ जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 5 दिगो विकासका लक्ष्य पूरा गरी नेपाललाई राइजिङ स्टार मुलुक बनाउने पार्टीको योजना रहेको बताएका छन्। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन 2079 घोषणापत्र सार्वजनिक कार्यक्रममा लाइभ डिबेट कार्यक्रममा नेकपा एमालेको समृद्ध नेपाल खुसी नेपाली मूल सङ्कल्प लिएर अगाडि बढेको हुँदा 5 मुलुकलाई समृद्ध मुलुक बनाउने बताएका छन्। दिगो विकासको लक्ष्य अनुसार अल्प विकास राष्ट्रबाट सन् 2030 विकसशील राष्ट्र बन्नुपर्ने अवस्था रहेको छ। अध्यक्ष ओलीले बताएका छन्, एक ढङ्गले विकासको बाटो अल्प विकसितबाट विकासशीलमा प्रवेश गरिसकेका छौँ। केही काम गर्न बाँकी छन्। त्यो 5 गर्ने नेकपा एमालेको योजना रहेको उनले बताएका छन्। उनले COVID-19 जस्ता महामारी नआएको भए धेरै काम आफूको नेतृत्व सरकारले गर्ने योजना रहेको समेत सुनाएका छन्। 2 नेपाली जनतालाई साक्षर बनाउने पार्टीको योजना रहेको जानकारी दिँदै उनले भने, रौतहट महोत्तरी 30-32% मात्र साक्षरता छ। कतिपय समुदायमा बालबालिकालाई विद्यालयमा पढाउन मुस्किल छ। त्यसका लागि निकै प्रयास जरुरी छ। उनले विगतमा आफ्नो नेतृत्वको सरकारले विद्यार्थी भर्ना साक्षरता अभियान सञ्चालन गरेर राम्रै प्रगति गरे पनि कोरोना महामारीका कारण सोचे अनुरूप हुन नसकेको बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले शिक्षा, स्वास्थ्य, पूर्वाधार, उद्योग, व्यापार, कृषिको विकास गरी गरिबी निवारण गर्ने र निरपेक्ष गरिबको रेखामुनि रहेका मानिसको सङ्ख्या घटाउन प्रयास गर्ने बताएका छन्। पूर्वाधार निर्माण र मुलुकले सोचे अनुरूप विकास गर्नका लागि मुलुकमा सुशासन कायम गरी भ्रष्टाचार रहित बनाउनु पर्ने र त्यसका लागि भएका कानुनको प्रभावकारी कार्यान्वयन गरेर जानुपर्ने उनले बताएका छन्। घोषणापत्र सार्वजनिक कार्यक्रममा घोषणापत्रको डिजिटल अवरण गरेपछि अध्यक्ष केपी शर्मा ओलीसँग नेभिल बैङ्कका पूर्व प्रमुख कार्यकारी अधिकृत अनिल केसरी शाहले मध्यस्थकर्ताका रूपमा जनताको तर्फबाट प्रश्न सोधेका थिए। सोही प्रश्नको उत्तर दिने क्रममा अध्यक्ष केपी शर्मा ओलीले सो कुरा बताएका हुन्। दर्शक महानुभावहरू, पछिल्लो समय नेपाली नेताहरूले जनतालाई ललिपप बाँड्न थालेका छन्।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। विपक्षी दल नेकपा एमाले गठबन्धनबाट प्रधानमन्त्री को हो भनेर प्रश्न उठाएका बेला माओवादी केन्द्रले सार्वजनिक गरेको घोषणापत्रमा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्ने सङ्केत गरिरहेको छन्। चार मङ्सिरमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि लामो समयदेखि चर्चामा रहेको चितवन क्षेत्र नम्बर 3 छाडेर गोर्खा 2 पुगेका प्रचण्ड निर्वाचनपछि प्रधानमन्त्री बन्ने सरकारको प्रधानमन्त्री बन्ने विषयले चर्चा पाउन थालेको बेला सोमबार सार्वजनिक गरेको घोषणापत्रमा प्रचण्ड प्रधानमन्त्री बन्ने संकेत गरिएको हो। गोर्खामा चुनावी अभियानमा नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रचण्डका लागि मत माग्ने काममा उनलाई आगामी प्रधानमन्त्रीका रूपमा देख्न सकिने बताएका थिए। डाक्टर बाबुराम भट्टराईले मात्र होइन, स्वयं प्रचण्डले पनि गोर्खाबाट चुनाव जितेर गएपछि तालमेल मिलेको खण्डमा देशको नेतृत्व आफूले गर्न पाउने अवस्था रहेको बताउँदै आएका छन्। 82 पृष्ठमा समेटिएको प्रतिबद्धता पत्रमा जनतालाई बारम्बार प्रतिगमन विरुद्धको सङ्घर्षमा लागि रहनुपर्ने बाध्यता हटाउने कार्य माओवादी केन्द्रकै नेतृत्वमा मात्र सम्भव रहेको दावी गरेका छन्। 7 बुधमा सरकारको नेतृत्व गर्नुपर्नेको कारण खुलाइएको छ। सामाजिक न्याय सहितको समृद्धिको तत्कालीन लक्ष्य र समाजवादीको रणनीतिक लक्ष्य पुरा गर्न स्पष्ट एवं दृढ शक्ति नेकपा माओवादी केन्द्रमा मात्रै रहेको बताइएको छ। दर्शकबिन यसैबीच यता नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको विरुद्धमा भण्डाफोर अभियान सञ्चालन गर्ने भएको छ। मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै नेपाल कम्युनिस्ट पार्टीले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको विरुद्धमा लाग्ने जानकारी दिएको छ। पार्टीका स्थायी कमिटी सदस्य सन्तोष बुढा मगरले कार्तिक 4 गते बसेको केन्द्रीय समितिको दोस्रो पूर्ण बैठकले निर्वाचनलाई सशक्त प्रकारले खारेज गर्ने निर्णय को बताएका छन्। उनले निर्वाचनको विरुद्धमा भण्डाफोर पर्चा वितरण जुलुस र सभाहरूको आयोजना गरिने बताएका छन्। पार्टीले निर्वाचनमा भाग नलिन जनतालाई अपिल गर्ने पनि उनले उल्लेख गरेका छन्। बैठकको निर्णय जानकारी गराउँदै उनले भने मङ्सिर 4 सङ्घ र प्रदेशसभा सदस्यको निर्वाचनको लागि सशक्त प्रकारले खारेजी गर्ने निर्णय गरेको छ। खारेज अभियान प्रभावकारी बनाउन देशव्यापी रूपले चुनावको भण्डाफोर वालिङ पर्चा वितरण जुलुस सभाहरूको व्यापक रूपले आयोजना गर्ने साथै जनतालाई लुटेराहरूको चुनावमा भाग नलिन अपिल गर्ने निर्णय गरिएको छ। प्रचारात्मक कार्यक्रममा राज्यले दमन गरेका उचित प्रतिरोध गर्ने पनि निर्णय गरेको छ। चुनाव खारेजी अभियानलाई सहयोग पुग्ने गरी केन्द्रीय समान परिवारबाट सांस्कृतिक अभियान सञ्चालन गर्ने निर्णय पनि नेपाल कम्युनिस्ट पार्टीले गरेको छ। दर्शकबिन यसैबीच यता बलात्कारको अभियोगमा पक्राउ परेका क्रिकेटर सन्दीप लामिछानेले आफूमाथि उजुरीकर्ता किशोरीले अरूको उक्साहटमा लागेर अभियोग लगाएको दावी गरेका छन्। 17 वर्षीय नाबालिका बलात्कारमाथि बलात्कार गरेको अभियोगमा जिल्ला सरकारी वकिल कार्यालयले जिल्ला अदालतमा बलात्कारको अभियोग दर्ता गरेपछि मङ्गलबार इजलास समक्ष आफूमाथि लागेको आरोप झुटा भएको बताएका छन्। उनले बयान मङ्गलबार सकिएको बताएका हुन्। मङ्गलबार सकिएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश माधव प्रसाद घिमिरेको इजलासमा भएको बयानका क्रममा सन्दीपले आफ्नो बचाउ गरेको उनका वकिलले जानकारी दिएका छन्। उनले इजलासमा पीडित भनिएकी युवतीको जन्म दर्ताको विषयमा समेत उठाएका छन्। यसैबीच जन्म दर्ता कि नागरिकता प्रमाणपत्र केलाई आधार बनाएर मुद्दा दर्ता गरिने हो भने विषयमा सन्दीपले बयानका क्रममा भनेका छन्। अब उनको मुद्दामा थुन्चेक बहस आज बुधबारदेखि सुरु हुने बताइएको छ। 17 वर्षकी एक किशोरीले सन्दीप लामिछानेलाई बलात्कार अभियोगमा गत भदौ 21 गते प्रहरी वृत्त गौशालामा उजुरी गरेकी थिइन्। लामिछाने त्यति बेला क्यारेबियन लिग क्रिकेट खेल्नका लागि बाहिर गएका थिए। प्रहरीमा उजुरी परेसँगै लामिछानेलाई पक्राउ गर्न अदालतसँग अनुमति लिएको थियो। तर लामो समयसम्म लामिछाने नफर्किएपछि प्रहरीले इन्टरपोल मार्फत पक्राउ गरेर नेपाल ल्याउने तयारी गरेका बेला दसैँको भोलिपल्ट नेपाल उनी आएका थिए। उनलाई प्रहरीले विमानस्थलबाटै पक्राउ गरेको हो। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफ्नो निर्वाचन क्षेत्र डडेलधुरा जान निर्वाचन आयोगसँग सहमति लिएका छन्। मङ्गलबार आयोगलाई निवेदन लेख्दै प्रधानमन्त्री देउवाले आफ्नो निर्वाचन क्षेत्रमा जानका लागि अनुमति लिएका हुन्। प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको निर्वाचनका लागि हुने विभिन्न चुनावी कार्यक्रममा सहभागी हुनका लागि उनले अनुमति मागेको बताइएको छ। गिरिया जिल्ला जाँदा उनले कुन साधन प्रयोग गर्ने भन्ने बारे भने नखुलाइएको हो। प्रधानमन्त्री देउवाले 17 गतेदेखि
20 गत कार्तिकसम्म डडेलधुरामा हुने विभिन्न कार्यक्रममा सहभागी जनाउने जानकारी रहेको छ। यसअघि देउबा स्थानीय निर्वाचनको प्रचारका लागि डडेलधुरा पुगेका थिए, त्यस यता भने उनी गृह जिल्ला नगएको अवस्था रहेको छ। दर्शक मिने सीबीच यता सर्वोच्च अदालतले ललितपुर तीनमा राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार डाक्टर तोमिसा कार्कीको उम्मेदवारी खारेज गर्ने निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेसँगै यति बेला नेताहरूको होसहवास उडेको छ। न्यायाधीश डाक्टर कुमार चुडालको एकल इजलासले मङ्गलबार कार्कीको उम्मेदवारी खारेज गर्ने निर्वाचन आयोगको निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। आदेशमा भनिएको छ, कुनै काउन्सिलिङ वा सङ्गठित संस्थाको बैठकमा भाग लिँदा आउने वा आउने पाउने बैठक भत्ता वा भ्रमण भत्ता र सवारी खर्च जस्ता आर्थिक लाभ नियमित प्रकृतिको नहुने अवस्थाको देखिन आउँछ उनले बताएको छ। नेपाल मेडिकल काउन्सिलको निर्वाचित सदस्य रहेको र उक्त पद लाभको पद भएको उल्लेख गर्दै निर्वाचन आयोगले 12 कार्तिकमा कार्कीको उम्मेदवारी खारेज गर्ने निर्णय गरेको थियो। उक्त निर्णय विरुद्ध कार्कीले सोमबार निर्वाचन सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेका थिए। यसैबीच अदालतले मेडिकल काउन्सिलको सदस्य पद नियमित पारिश्रमिक पाउने पद वा नियमित जिम्मेवारीको पद नभएको हुँदा प्रतिनिधि सभा सदस्यको निर्वाचन एन 2074 दफा 12 खण्ड ङ अनुसार काउन्सिलको सदस्य पद लाभको पद मान्न नमिल्ने व्याख्या गरेको छ। निर्वाचन आयोगको उम्मेदवारी खारेज गर्ने निर्णयले राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार कार्कीलाई भने फाइदा भएको छ। उनको उम्मेदवारीबारे थाहा नभएका हजारौँ सर्वसाधारणले निर्वाचन आयोग र अदालतको निर्णयकै कारण कार्कीको उम्मेदवारीबारे थाहा पाएका छन्। कार्की उम्मेद्वार रहेको ललितपुर तीनमा सत्तारूढ दल गठबन्धनबाट माओवादी नेत्री पम्फा भुषाल र नेकपा एमालेबाट अमृत खड्का उम्मेदवारी रहेका छन्। कार्कीको उम्मेदवारी कायम रहेसँगै ललितपुर तीनको चुनावी माहौल थप रोचक हुने देखिएको छ। दर्शक मिने यसैबीच यता भने रूपन्देहीमा राजु गुरुङपछि डाक्टर कमल भुषालको उम्मेदवारी खारेजी भएको छ। डाक्टर कमल भुषालको उम्मेदवारी निर्वाचन आयोगले गरेको खारेजीको निर्णय सर्वोच्च अदालतले पनि सदर गरिदिएको छ। डाक्टर भुषालले रूपन्देही क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्य पदमा उम्मेदवारी दिएका थिए। सरकारी छात्रवृत्तिमा एमडी अध्ययनरत रहेको र जीवन निर्वाह भत्ता बापत मासिक रकम बुझ्ने गरेको पाइएपछि डाक्टर भुषालको उम्मेदवारी निर्वाचन आयोगले खारेजी गरिदिएको हो। न्यायाधीश विश्व प्रसाद श्रेष्ठ प्रकाश कुमार ढुङ्गनाको संयुक्त इजलासले हाम्रो नेपाली पार्टीका डाक्टर भुषालको रिट खारेज गर्ने फैसला गरेको हो। रूपन्देहीको क्षेत्र नम्बर 2 नै यसअघि नेकपा एकीकृत समाजवादीका राजु गुरुङको उम्मेदवारी निर्वाचन आयोगले खारेजी समेत गरिदिएको छ। दर्शकबिन यसैबीच यता सर्लाहीको क्षेत्र नम्बर 2 सत्तारूढ दल गठबन्धनका उम्मेद्वार महेन्द्र राय यादवको चुनाव प्रचार प्रसारमा हिँड्ने स्कर्पियो गाडीको ठक्करबाट एकजनाको मृत्यु भएको छ, अर्का एकजना घाइते भएका छन्। नम्बर खुल्न नसकेको सेतो रङको गाडीले सखुवामा J10P1308 नम्बरको मोटरसाइकललाई ठक्कर दिएपछि सोनबारका 22 नेक मोहम्मद र मङ्गलवा नगरपालिका 9 एकमूल साफिया 10 छोरा असल साफी घाइते भएका थिए। घाइते दुवैजनालाई उपचारका लागि मङ्गलवा लगेको थियो। घाइते नेक मोहम्मदको उपचारकै क्रममा मृत्यु भएको छ। साफीको उपचार जारी रहेको छ। ठक्कर दिने गाडी उम्मेद्वार यादवको रहेको भन्दै उनी विरुद्ध मङ्गलवाको शहीद चोकमा प्रदर्शन भएको छ। घाइतेका आफन्त र स्थानीयले उम्मेद्वार यादव र माओवादी विरुद्ध नाराबाजी गर्दै दोषीमाथि कारवाही र क्षतिपूर्तिको माग गरेका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष समेत रहेका यादव नेकपा माओवादी केन्द्रको चुनाव चिन्ह लिएर चुनावी मैदानमा दौडिएका छन्। दर्शक पनि यसैबीच यता भने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आगामी निर्वाचनमा गठबन्धनलाई कुनै पनि शक्तिले पराजित नगर्न सक्ने बताएका हुन्। जनकपुर धाममा धनुषा निर्वाचन क्षेत्र नम्बर 2 मङ्गलबार आयोजित पार्टीको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै अध्यक्ष माधव कुमार नेपालले मङ्सिर 4 चुनावमा सत्तारूढ दल गठबन्धनका उम्मेद्वारहरूलाई कुनै शक्तिले हराउनै नसक्ने दावी गरेका छन्। उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई दास बनाउन खोजेपछि आफूहरूले विद्रोह गरेको बताएका हुन्। संविधान रक्षा स्थायी
सरकार र राष्ट्रिय विकासका लागि पाँच दलीय गठबन्धन अवधारणा अगाडि सारिएको माधव कुमार नेपालको भनाइरहेको छ। उनले 2074 को निर्वाचनमा कम्युनिस्ट पार्टीलाई दुई तिहाई बहुमत दिए पनि केपी शर्मा ओलीले कुनै काम गर्न नसकेको उनले आरोप लगाएका छन्। गठबन्धन संविधानको रक्षाका लागि बनेको बताएका छन्। दर्शकबिन, पछिल्लो समय नेताहरूले नेपाली जनताहरूलाई संविधान घोषणा पत्र मार्फत ललिपप दिन थालेका छन्। 2048 सालदेखि यी नेताहरूले यस्तै ललिपप नेपाली जनता र नेपाली जनताहरूलाई भरम छर्दै आएका छन्। यसको बारेमा तपाईँहरूले के भन्नुहुन्छ दर्शकबिन? यो अहिलेको चुनावमा देश कसले हाँकोस् भन्ने चाहनुहुन्छ? अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला दर्शक महानुभावहरू। दर्शकबिन, यसैबीच यता निर्वाचनका लागि भारत सरकारले नेपाललाई 200 गाडी प्रदान गरेको छ, 80 निर्वाचन आयोगलाई दिएको हो। भारत सरकारले नेपाल सरकारलाई 200 गाडी उपहार स्वरूप प्रदान गरेको छ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा प्रयोग गर्नका लागि आज नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले अर्थमन्त्री जनार्दन शर्मालाई गाडीहरू हस्तान्तरण गरेका हुन्। राजदूत श्रीवास्तवले यी सवारी साधनले आसन्न निर्वाचनका लागि आवश्यक प्रावधानलाई थप व्यवस्था गर्न सहयोग गर्नेमा आफू विश्वस्त रहेको बताएका छन्। भारतले उपलब्ध गराएको गाडीहरूमध्ये 120 सुरक्षा निकायले प्रयोग गर्नेछन्। त्यस्तै 80 गाडी निर्वाचन आयोगले प्रयोग गर्नेछन्। निर्वाचनमा अर्थमन्त्री जनार्दन शर्माले सवारी साधन सहयोग गरेकोमा भारत सरकारलाई धन्यवाद व्यक्त गरेका छन्। भारतले गएका निर्वाचनहरूमा पनि नेपाललाई निर्वाचनका लागि भन्दै सवारी साधन उपलब्ध गराउँदै आएको थियो। भारत सरकारले निर्वाचनलाई लक्षित गर्दै हालसम्म 2400 सवारी साधन हस्तान्तरण गरिसकेको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई 200 र नेपाली सेना र निर्वाचन आयोगलाई 400 गाडी भारतले सहयोग गरिसकेको हो। दर्शकबिन, यसैबीच यता नवलपरासीमा नेकपा माओवादी केन्द्रबाट बागी उम्मेदवारी दिएका 3 आफ्नो उम्मेदवारी निष्क्रिय बनाएको घोषणा गरेसँगै यता विनोद चौधरीलाई सहज बनेको छ। मङ्गलबार एक विज्ञप्ति जारी गर्दै उनीहरूले आफ्नो उम्मेदवारी निष्क्रिय बनाएका हुन्। नवलपरासी क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिएकी सीता बौडलले आफ्नो उम्मेदवारी निष्क्रिय बनाएकी हुन्। सोही निर्वाचन क्षेत्रको प्रदेश सभा कमा उम्मेदवारी दिएका चन्द्रकान्त ढकालले पनि उम्मेदवारी निष्क्रिय बनाएका छन्। उनीहरूले उम्मेदवारी दिँदा पार्टीको आन्दोलनको रक्षा गर्न र काङ्ग्रेसले अनागृत उम्मेदवारी दिएकाले त्यसको विरोध गर्न आफूहरूले उम्मेदवारी दिएको बताएका थिए। सत्तारूढ दल गठबन्धनबाट यो क्षेत्रमा नेपाली काङ्ग्रेसका विनोद चौधरी प्रतिनिधि सभा सदस्य समेत उम्मेद्वार छन्। उनीसँग प्रतिस्पर्धामा छन् नेकपा एमालेको समर्थन पाएका जनता प्रगतिशील पार्टीका हृदेश त्रिपाठी भने बौडेलले उम्मेदवारी फिर्ता लिएपछि गठबन्धनमा माओवादी केन्द्र भएकाले चौधरीलाई सहज हुन सक्ने अनुमान गरिएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गोर्खामका सडकहरूमा धुलो रहन नदिने बताएका छन्। आइतबार पालुङटा नगरपालिका वडा नम्बर 6 पौवाटारमा स्थानीय नागरिकहरूसँग भेटघाटको क्रममा प्रचण्डले सो कुरा बताएका हुन्। 3 त्यहाँको सडकमा म यात्रा गरिरहेको छु। अबको 5 यहाँका सबै धुलो हटाएर बाटो कालोपत्र गरिनेछ। अध्यक्ष प्रचण्डले भने गोर्खाको धुवाकोटमा नै बसेर माओवादी पार्टीको परिकल्पना गरेको र आज यो स्थानसम्म आएको बताउँदै यहाँ आएर निर्वाचनमा उम्मेदवारी दिने धेरै पहिलादेखि योजना रहेको उनले बताएका छन्। गोर्खाले गण्डकी प्रदेशको मुख्यमन्त्री र सरकारको नेतृत्व एकैसाथ प्राप्त गर्ने सम्भावना पनि रहेको उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता भने पोखरामा पनि अन्डरग्राउन्ड पार्किङहरू संरचनाहरूमा डोजर चल्न लागेका छन्। पोखरा महानगरपालिका 4 चिप्ले ढुङ्गा मानव अधिकार चोक अघिल्लोतिरको आरके भवनको भूमिगत तल्लामा केही दिन अघिसम्म थुप्रै व्यापारिक पसल थिए। महानगरपालिकाले त्यहाँ रहेका व्यावसायिक संरचना हटाउन पटक पटक ताकेता गरेपछि केही व्यवसायी त्यहाँबाट हटे तर केही पनि नहटेको अवस्था रहेको छ। भवनको अन्डरग्राउन्ड पार्किङ प्रयोजनमा प्रयोग गर्न सकिने प्रकृतिको थिएन। भुइँतालामा जान सिँढी बनाइएको थियो तर त्यो सिँढीले फुटपाथ समेत मिचेको थियो। सोमबार हिजो सार्वजनिक सूचना नि जारी गरेर मेयर धनराज आचार्य सहित पोखरा महानगरपालिकाको टोली मङ्गलबार त्यहाँ पुगेर डोजर चलाएको हो। त्यहाँ बाँकी रहेका व्यापारिक पसल 72 हटाउन र बेसमेन्टमा सवारी साधन सान मिल्ने स्लोपयुक्त बाटो बनाउन
पनि मेयर आचार्यले निर्देशन दिएका छन्। यसैबीच साङ्केतिक रूपमा अहिले डोजार चलाएका छौँ, पहिले चाडपर्वले गर्दा केही लचिलो बनेका थियौँ, उनले भने अब भने हामीले बल प्रयोग गर्नैपर्छ, यो कुरा पहिले जानकारी गराइसकेको बताएका छन्।